यति बेला यो म्याग्दी जिल्लाको टोड्के भन्ने ठाउँमा छौँ र यो म्याग्दी जिल्लाको टोड्के विशेष गरी यहाँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि अनावरत रूपमा टोड्के विकास समिति लगायतको बेनी नगरपालिका, मङ्गला गाउँपालिका र रोगगङ्गा गाउँपालिका चाहिँ लगातार रूपमा लागिरहेको छ र यो ठाउँलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले धेरै नै काम भइरहेको छ। यद्यपि यसलाई सोचे जस्तो अझ धेरै प्रमोट गर्न चाहिँ सकिएको छैन, तर यो ठाउँमा आउँदाखेरि यहाँदेखि देखिने दृश्यहरू चाहिँ एकदमै रमाइलो रहेका छन् र हामी पूर्वतिर देख्न सक्छौँ माछापुच्छ्री, निलगिरी होइन अन्नपूर्ण हिमालहरू हामी पूर्वतिर देख्न सक्छौँ भने थोरै उत्तरतर्फ चाहिँ हामीले धौलागिरी हिमाल र धौलागिरी लगायतका पहिलो दोस्रो तेस्रो धौलागिरी हामी धेरै सिनहरू देख्न सक्छौँ र म्याग्दी जिल्लाका करिब अलिकति तलबाट म्याग्दी जिल्लाका करिब 37 साबिकका गाविसहरू पनि देखिन्छ भन्ने चाहिँ जुन मान्यता रहेको छ हामी त्यो चिज पनि हेर्न सक्छौँ। यो ठाउँलाई विशेष गरी चाहिँ एउटा आन्तरिक पर्यटक भित्राउनको लागि धेरै नै राम्रो ठाउँ हो जस्तो लाग्छ र यसको लागि विभिन्न निकायहरूले योतर्फ अलिकति ध्यान दिनु पनि जरुरत देखिन्छ। वास्तवमा भन्यो भने यो ठाउँमा आउँदाखेरि तपाईँलाई स्वर्णिम आनन्द चाहिँ आनन्द आउँछ। यो ठाउँ चाहिँ करिब 2400 हारारीमा हाइट रहेको ठाउँ हो र यहाँबाट धेरै राम्रा मनोरम दृश्यहरू देख्न सकिन्छ यो बाटो। अनि अर्को कुरा, पछिल्लो समय यो ठाउँमा चाहिँ पर्यटन प्रवर्धनका लागि नै भनेर विशेष गरी एउटा टोड्के हिल रिसोर्ट चाहिँ ओपनिङ पनि भएको छ र त्यो टोड्के हिल रिसोर्टले अहिले पछिल्लो समय आफ्नो ओपनिङ सुरुवात गरिसकेको भएर र यहाँ पर्यटक आउनको लागि विशेष प्रचार प्रसारको काम पनि सुरुवात गरिसकेको छ। साथै स्थानीय निकायले पनि यसलाई हेर्ने नजर अलिकति फरक भइसकेको र यसलाई अझै धेरै प्रमोट गर्नुपर्ने चाहिँ देखिन्छ। जति स्थानीय निकाय जति लागिरहेको छ त्योभन्दा अझ धेरै लाग्नुपर्ने चाहिँ देखिन्छ र यहाँ जति सम्भावना छन् जति जे छन् त्यो चिजलाई उजागर गर्ने हो भने पक्कै पनि यो ठाउँको भविष्य निकै राम्रो देखिन्छ र तपाईँहरू पनि आउनुहोस्, यो ठाउँ भिजिट गर्नुहोस् भन्न चाहन्छु। र भिजिट गर्नको लागि विशेष गरी बेनीदेखि करिब यहाँ 15 किलोमिटरको दूरी रहेको छ। यहाँसम्म आउनको लागि विशेष गरी बेनी बजारदेखि चाहिँ तिन चारवटा अप्सनका बाटोहरू रहेका छन् र बाटोहरू पनि म तपाईँहरूलाई भनिदिन सक्छु। पहिलो चाहिँ हामी बेनी अर्थुङ्गे पुलाचोर अनि त्यसपछि डडुवा हुँदै यहाँ आउने सबभन्दा सर्टकटको बाटो त्यो रहेको छ, तर बाटो स्तर उन्नति हुन चाहिँ हरेक बाटोहरूलाई स्तर उन्नति हुन चाहिँ जरुरत देखिन्छ। अर्को एउटा बेनी अर्थुङ्गे वाखेत हुँदै चाहिँ यहाँ यो टोड्केसम्म आउने र अर्को एउटा बाटो वैकल्पिक रूपमा रहेको बेनी तातोपानी हुँदै तपाईँको सिमलचौर हुँदै कुहु हुँदै माथि उक्लिएर आउने पूर्णगाउँ हुँदै आउने बाटो पनि रहेको छ। त्यो बाटो अलिकति लामो पर्छ, तर केही अवसरको रूपमा केही राम्रो भए तापनि अहिले पछिल्लो समय यो बर्खाको याम भएको हुनाले सबै बाटोहरूको स्थिति उस्तै नै रहेको चाहिँ छ। र विशेष गरी यहाँ आइसके पछाडि तपाईँले के पाउनुहुन्छ त भन्ने कुरा मेन कुरा रहन्छ। मेन कुरामा अघि भने जस्तै यहाँको विशेष गरी प्राकृतिक
सुन्दरता नै यहाँको प्रमुख हो र त्यससँगै यो एउटा टोड्की हिलमा एउटा रिसोर्ट छ, रिसोर्टमा खाना बस्नको लागि राम्रो एउटा व्यवस्था पनि भएको पाइन्छ। त्यसैले यो ठाउँमा तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, यो ठाउँ अझ धेरै तपाईँलाई सुन्दर लाग्न सक्छ। हामी तपाईँहरूलाई यहाँको बारेमा अन्य धेरै हामी चाहिँ तपाईँहरूलाई फुटेजहरू पनि देखाउनको लागि रेडी छौँ। थ्याङ्क यू।